रेडियो कान्तिपुर, रेडियो राष्ट्र। प्रदेश 1 को प्रदेश सभामा मुख्यमन्त्री राई विरुद्धको अविश्वास प्रस्ताव टेबल। सरकारको उपस्थिति बिना नै बैठक सञ्चालन गरेको भन्दै राई पक्षीय सांसदद्वारा सभामुख भण्डारीको कार्यशैलीमाथि प्रश्न। पार्टी एकतालाई पूर्णता दिन नेकपाको दाहाल नेपाल समूहद्वारा मापदण्ड तय। कोरोना भाइरस विरुद्धको थप 10 लाख डोज खोप काठमाडौँ आइपुग्यो। आवश्यकता अनुसार उमेर समूहका लागि प्रयोग गर्ने सरकारको तयारी। 2 वर्ष अघि सगरमाथाबाट फोहोर संकलन कार्य थालेको नेपाली सेनाद्वारा थप 5 वटा हिमालमा पनि सफाई अभियान सुरु। सम्बन्धित स्थानीय र प्रदेश सरकारलाई समेत अभियानमा सहभागी गराउने सेनाको तयारी। भारतमा रहेको विश्वकै सबैभन्दा ठूलो खोप निर्माता कम्पनी सेरम इन्स्टिच्युटद्वारा खोप प्राप्तिका लागि थप केही समय धैर्य गर्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह। विश्वको आवश्यकतालाई सम्बोधन गर्न कोसिस भइरहेको भनाई। र सर्बियाका नोभाक जोकोभिचलाई कीर्तिमानी 9औं पटक अस्ट्रेलियन ओपन टेनिसको उपाधि। फाइनलमा रसियन ड्यानियल मेदवेदेव सोझो सेटमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव प्रदेश सभामा टेबल भएको छ। आज बसेको बैठकमा सभामुख प्रदीप कुमार भण्डारीले समय दिएपछि प्रस्तावक इन्द्रबहादुर आङ्वोले मुख्यमन्त्री राई विरुद्धको अविश्वासको प्रस्ताव टेबल गर्नुभएको हो। मुख्यमन्त्री राई विरुद्ध नेकपाको दाहाल नेपाल समूहका 37 जना सांसदले हस्ताक्षर गरी अविश्वास प्रस्ताव प्रदेश सभा सचिवालयमा दर्ता गरेपछि 4 जनाले हस्ताक्षर फिर्ता लिएका थिए। सचिवालयमा दर्ता भएको झण्डै 2 महिनापछि आज प्रदेश सभामा टेबल भएको हो। मुख्यमन्त्री राईले दाहाल नेपाल पक्षका 16 सांसदलाई 3 महिना निलम्बन गरेको भन्दै सरकार पक्षका सांसदले उनीहरूलाई बैठकमा सहभागी नगराउन सभामुख भण्डारीलाई आग्रह समेत गरेका थिए। सभामुख भण्डारीले भने सो प्रस्ताव इन्कार गर्नुभएको थियो। निलम्बित सांसद उपस्थित भएपछि मुख्यमन्त्री राई पक्षका सांसद भने प्रदेश बैठकमा उपस्थित भएनन्। कारवाहीमा परेका व्यक्तिलाई प्रदेश सभा बैठकमा नरोकिएको भन्दै सो समूहले सभामुखको भूमिकामाथि प्रश्न उठाएको छ। सरकारको उपस्थिति बिनै आजको बैठक सञ्चालन भएको हो। प्रदेशको हिउँदे अधिवेशन शुरू भए पनि मुख्यमन्त्री विरुद्ध नै अविश्वासको प्रस्ताव दर्ता भएपछि प्रदेश सभा बिजनेस विहीन भएको छ। प्रदेश सभाको अर्को बैठक फागुन 20 गतेका लागि बोलाइएको छ। अविश्वासको प्रस्ताव गत पुस 12 गते प्रदेश सभा सचिवालयमा दर्ता भएको थियो। 93 सदस्यीय प्रदेश सभामा नेकपाका 67, कांग्रेसका 21, जनता समाजवादी पार्टीका 3, राष्ट्रिय प्रजातन्त्र पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मंचका 1-1 जना छन्। संविधानको धारा 188 को 6 बमोजिम मुख्यमन्त्री राई विरुद्धको अविश्वासको प्रस्ताव पारित हुन 47 मत आवश्यक पर्छ। नेकपाको दाहाल नेपाल समूहले सबै कमिटिमा 50-50% रहने गरी संगठनात्मक संरचनालाई पूर्णता दिन 9 बुँदे मापदण्ड तय गरेको छ। सो मापदण्ड अनुसार सबै कमिटिहरूमा तत्कालीन एमाले र माओवादी केन्द्रबाट समान व्यवस्थापन हुने गरी खाका तयार भएको हो। पेदुराम भुसाल, जनार्दन शर्मा लगायत नेता सम्मिलित कार्यदलले तयार पारेको सो मापदण्डलाई अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालले स्वीकृति दिनुभएको हो। प्रदेश र जिल्लाका इन्चार्ज, सह इन्चार्ज एवं पार्टी कमिटिहरू तथा जनसंगठनका पदाधिकारीमा जुन पक्षबाट रिक्त भएको हो त्यही पक्षबाट पूर्ति गरिने मापदण्डमा उल्लेख छ। यस्तै पार्टी कमिटिहरू तथा जनवर्गीय संगठनका विभिन्न तहमा पदाधिकारी तथा सदस्यहरूमा कमिटिको कुल सदस्य संख्यामा पनि 50-50% हुने गरी व्यवस्था गर्ने भनिएको छ। अध्यक्ष, सचिव, इन्चार्ज र सह इन्चार्जहरू दुवै समूहबाट मिलाएर राख्ने गरी मापदण्ड बनेको नेत्री अष्टलक्ष्मी साक्यले जानकारी दिनुभयो। एकपक्षीय नहोस् र पार्टी एकता मात्र नभई भावनात्मक एकताका लागि यस्तो मापदण्ड बनाएको उहाँको भनाइ छ। 2075 सालमा तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकता गर्दा 60-40 को अनुपातमा एकता गर्ने सहमति भएको थियो। तर आफैलाई नेकपाको मूलधार मान्दै आएको दाहाल नेपाल समूहले एकीकरणको बाँकी काम टुङ्गो लगाउन 50-50% रहने सहमति गरेका हुन्। सरकारको असंवैधानिक कदम विरुद्ध सड़क संघर्षमा रहेको सो समूहले आज देशैभर महिला हिंसा, हत्या एवं बलात्कार विरुद्ध प्रदर्शन गरेको छ।
भारतबाट खरिद गरेको कोरोना भाइरस विरुद्धको 10 लाख डोज कोभिसिल्ड खोप काठमाडौँ आइपुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आयोजना गरेको प्रेस ब्रिफिङका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सिरम इन्स्टिच्युट फर इन्डियाबाट खरिद गरेको खोप प्राप्त भएको जानकारी दिनुभयो। कोभिसिल्ड खोपको 20 लाख डोज खरिदको लागि मिति 2021 फेब्रुअरी 17 मा गरेको सम्झौता अनुसारको 10 लाख मात्राको पहिलो खेप मिति 77 फागुन 9 गते 21 फेब्रुअरी 2021 गते एयर इन्डिया दिल्ली काठमाडौँ उडानबाट हामीलाई खोप प्राप्त भएको छ। सो खोप टेकोस्थित कोल्ड रूममा भण्डारण गरिने मन्त्रालयले जनाएको छ। यही फागुन 23 गतेदेखि सञ्चालन हुने खोप अभियानका लागि प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र मार्फत जिल्ला स्थित स्वास्थ्य कार्यालयहरूबाट खोप केन्द्रमा वितरण गरिने पनि डाक्टर गौतमले जानकारी दिनुभयो। बाँकी 10 लाख डोज खोप पनि 18 गतेभित्र ल्याउने उहाँको भनाइ छ। फागुन 23 गतेदेखि सरकारले उमेर समूहलाई लक्षित गरी खोप लगाउने तयारी गरेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 80 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 36, ललितपुरमा 11 र भक्तपुरमा 2 गरी 49 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सोही अवधिमा 121 जना कोभिड मुक्त भएका छन्। यो सँगै हालसम्म संक्रमण मुक्त भई डिस्चार्ज हुनेको संख्या 2,69,876 पुगेको छ। पछिल्लो 24 घण्टामा संक्रमणका कारण कसैले ज्यान नगुमाएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नेपाली सेनाले सफा हिमाल अभियान अन्तर्गत सन् 2021 मा 6वटा हिमालबाट फोहोर संकलन गर्ने गरी सफा हिमाल अभियान 2077 सुरु गरेको छ। सन् 2019 मा सगरमाथाबाट 5 टन फोहोर संकलन गरेको सेनाले यसपटक 6वटा हिमालबाट 35 टन फोहोर संकलन गर्ने लक्ष्य लिएको छ। यसपटक सगरमाथा, लोसे, मकालो, धौलागिरी, पोमोरी र आमादम्मल हिमालमा सरसफाई गर्न लागेको हो। ती हिमालहरूको बेस क्याम्प भन्दा माथिबाट मात्रै 18 टन फोहोर ल्याउने उद्देश्य रहेको छ। हिमालबाट कसरी फोहोर संकलन हुन्छ र कसरी व्यवस्थापन गरिन्छ, फोहोर संकलनका लागि जाने टोलीलाई के कसरी तयारी पारिन्छ, फोहोर संकलनका लागि जाने व्यक्तिहरूको सुरक्षा के कस्तो हुन्छ त? नेपालका हिमालहरू सुरक्षित मात्र हैनन्, सफा पनि छन् भन्ने सन्देश विश्वभर दिन नेपाली सेनाको समन्वयमा सफा हिमाल अभियानको दोस्रो संस्करण सुरु भएको छ। अभियानको एकीकृत रूपमा अगुवाई सेनाले गरे पनि यसमा नेपाल पर्यटन विभाग, योजना तथा अनुगमन महाशाखा, नेपाल पर्यटन बोर्ड सहित विभिन्न निकायसँग सहकार्य हुनेछ। कोभिड-19 महामारीबाट शिथिल बनेको पर्यटन क्षेत्र र अर्थतन्त्रमा प्राण भर्न नेपालका हिमालको सुरक्षा र सफापनलाई प्रचार गर्न लागि हो। आर्थिक विकास र पर्यटनका लागि हिमालहरू महत्वपूर्ण सम्पत्ति हुन्। यिनै हिमालबाट नेपालले वार्षिक 45 करोड बढी राजस्व संकलन गर्छ। यो निकै न्यून भएको र यसलाई बढाउन हिमाल सफा गर्नुपर्ने तर्क अभियानमा संलग्नहरूको छ। सफा हिमाल अभियान कसरी सुरु हुन्छ त भन्ने प्रश्नमा नेपाली सेनाको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण निर्देशनालयका निर्देशक सहायक रथी हिमांशु खड्का भन्छन्, 11 जनाको टिम हुन्छ। त्यसरी हामीले बाँडेका छौँ र बेस क्याम्पमा बस्ने मान्छेहरू पनि हुन्छ र उहाँको सपोर्टको लागि 69 जना शेर्पाहरू ह्यान्डलिङ एजेन्सी मार्फत उहाँहरू पनि इम्प्लोइड हुनुहुन्छ। अरू एक्सपिडिसन त्यो हिमालमा जाँदै हुनुहुन्छ। अहिले हामीले त्यो डाटा आइसकेको छैन, प्रोसेसमै छ। उहाँहरू जसले पर्मिट पाउनुहुन्छ उहाँहरू माथिबाट फर्किँदाखेरि खाली हुनुहुन्छ, उहाँहरूलाई पनि इम्प्लोइ गर्ने त्यो सोच छ। पर्यटकको प्रमुख आकर्षण सगरमाथा, लोत्से, मकालु, धौलागिरी, पुमोरी र आमादबलम हिमाल 3 चरणमा एकैपटक सफा गरिने कार्यक्रम अघि सारिएको छ। हिमाल आरोहण गर्ने आरोही तथा उनीहरूका सहयोगीले प्रयोग गर्ने सड्ने तथा नसड्ने फोहोरले हिमाली सौन्दर्य र वातावरण नै संकटापन्न हुँदै गएकाले अभियानले हिमाललाई पुनर्जीवन दिने आशा छ। हिमालसँग जोडिएका स्थानीय सरकार र प्रदेश सरकारलाई समेत अभियानमा सहभागी गराउने र सबैले अपनत्व ग्रहण गर्न सक्नुपर्छ भन्छन् सहायक रथी खड्का। हिमाल सफाई अभियानमा जाने व्यक्तिको सुरक्षा कसरी हुन्छ त? पुनः सहायक रथी खड्का, त्यहाँ जाने हाम्रो 40 जना सबै मन्त्री कोअर्डिनेट गरेका व्यक्तिहरू हुनुहुन्छ, तालिम दिइएको हुन्छ। त्यस्तै गरेर जुन ह्यान्डलिङ एजेन्सी हुन्छ उहाँहरू जो डिप्लोय गर्नुहुन्छ उहाँहरूको सुरक्षाको यकिन गर्ने उहाँको जिम्मेवारी। उहाँहरूले त्यसको लागि इन्सुरेन्स गर्नुपर्ने हुन्छ। इभ्याकुएसनको लागि हाम्रो टिम
यहाँ स्ट्यान्ड बाई हुन्छ। हिमाल सफाई अभियानकै लागि भनेर वन तथा वातावरण मन्त्रालयले 10 करोड बजेट उपलब्ध गराइसकेको छ। यस्तै नेपाली सेनाले 2 करोड 50 लाख बजेट छुट्याएको छ। हिमाल सफाई अभियानको पहिलो चरणमा हाल पूर्व तयारी र समन्वय भइरहेको छ। दोस्रो चरणमा चैत 1 गतेदेखि 26 गतेसम्म एक्लिमेटाइजेसन तालिम सञ्चालन गरिने र चैत 31 गतेदेखि जेठ 22 गतेसम्म सफाई अभियान चलाइने बताउँछन् निर्देशनालयका सेनानी आदित्य कार्की। मेन 25 अप्रिलदेखि 24 मेसम्म चाहिँ 31 दिन यो हिमालमा हुने वेदर विन्डो र अरू नेचुरल क्यालामिटिजलाई बाहेकको अवस्थामा हामी 28 मेसम्ममा काठमाडौँ फेरि फर्किसक्ने योजनाका साथ हामीले अहिलेसम्म कार्यक्रम प्रस्तुत गरिरहेका छौँ र त्यो जुन ओल्ड इन्भाइरोमेन्ट डे छ त्यसको त्यो दिनमा चाहिँ कलेक्ट भएर आएको 6वटै हिमालबाट कलेक्ट भएर आएको नन बायोडिग्रेडेबल फोहोरहरूलाई वेस्ट रिसाइकल गर्ने कम्पनीहरूसँग ह्यान्डओभर गरेर कार्यक्रमको समापन गर्न गइरहेका छौँ। मानव स्रोत र बेस क्याम्पको व्यवस्थापन र अनुगमनसँगै हवाई साधनबाट बन्दोबस्तीका सामान तथा जम्मा भएका फोहोर ओसार्ने काम पनि सेनाले गर्नेछ। कार्कीका अनुसार अभियानले जलवायु परिवर्तनबाट हुने असरलाई कम गर्न मद्दत पुग्नेछ भने पर्वतारोहीलाई थप आकर्षित गर्दै भावी पुस्तालाई पनि हिमाल संरक्षणका लागि सन्देश मिल्नेछ। हिमाल सफा राख्नु भनेको त्यस क्षेत्र र हिमालको तल्लो तटीय क्षेत्रको पर्यावरण सुरक्षित राख्नु हो। यसका लागि नियामक निकायले के गरिरहेको छ त भन्ने प्रश्नमा पर्यटन विभागका शाखा अधिकृत ध्रुव राई हामीले अनुगमन केबाट गर्दै भन्दाखेरि पहिलेसम्म कागजबाट गरिरहेका छन् नि त। त्योभन्दा माथि के चाहिँ जेनेरेट हुन्छ फोहोर त्यो चाहिँ तल लिएर आइन्छ ल्याएको छ त्यो मात्रै भएको छ। बेस क्याम्पभन्दा माथिको फोहोरहरू चाहिँ हेर्न चाहिँ जाने अवस्था नेपाल सरकारबाट छैन। आफूले प्रयोग गरेका सामग्री निश्चित स्थानसम्म ल्याएर विसर्जन गर्नुपर्ने नियम पर्वतारोहीले कडाइको साथ पालना गर्नुपर्छ। हिमाल आरोहणमा जानेले अक्सिजनका सिलिन्डर, टेन्ट, टिनका बट्टा, मट्टीतेलको भाँडा, स्टोभ लगायतका सामग्री हिमाली क्षेत्रमा नै छाडिदिने भएकाले सफाइमा चुनौती देखिएको छ। सेनानी आदित्य कार्कीका अनुसार सगरमाथामा मात्र करिब 1,40,000 टन फोहोर छ। यस्तै 300 बढी आरोहीका मृत शरीर रहेको अनुमान छ। विभिन्न अध्ययनहरूलाई हेर्यो भने सगरमाथामा मात्रै 1,40,000 टन फोहोर अझै पनि छ भन्ने देखिन्छ भने त्यो मध्येमा 40 टन फोहोर ह्युमन वेस्टहरू मात्रै रहेको पाइन्छ र 300 वटा भन्दा बढी चाहिँ मृत शरीरहरू त्यहाँ छ। अरू हिमालहरूको पनि अवस्था चाहिँ उस्तै प्रकारको रहेको छ। हिमाल आरोहण दस्तुर तिर्नुको अर्थ हिमाली क्षेत्रमा फोहोर छाड्न पाइन्छ भन्ने मानसिकताबाट पर्यटकलाई मुक्त गराउनु पनि सफाई अभियानको अर्को पाटो हो। यसअघि पनि सगरमाथा सरसफाई अभियानमा सहभागी नेपाली सेनाको नेतृत्वमा हुने सफाई अभियान पहिलेको अनुभवकै आधारमा पनि सफल हुने अपेक्षा गर्न सकिन्छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। भारतको बिहार राज्यको कुण्डवा चैनपुरमा नेपाली किशोरी सुमित्रा विकको सामूहिक बलात्कारपछि हत्या गरी प्रमाण नष्ट गरेको आरोप लागेका 9 जनाले आत्मसमर्पण गरेका छन्। कुण्डवा चैनपुर थानामा उनीहरूले आत्मसमर्पण गरेको बिहार प्रहरीले जनाएको छ। कुण्डवा चैनपुर नवनियुक्त थानाध्यक्ष मिथिलेश कुमार यादवका अनुसार स्थानीय सियाराम शाह र उनका छोरा विनयमाथि बलात्कारमा पछि हत्या गरेको अभियोग छ। अन्य 7 जना विरुद्ध प्रमाण मेटाउने र शव जलाएको आरोप छ। प्रमाण मेटाउन र शव जलाउन सहयोग गर्ने चैनपुर थानाका तत्कालीन थानाध्यक्ष सञ्जीव रञ्जन फरार छन्। गत माघ 8 गते बर्दियाको बर्दिया नगरपालिका 3 की 12 वर्षीय बालिका सुमित्रालाई भारत बिहार राज्यमा सामूहिक बलात्कारपछि हत्या गरी शव जलाइएको थियो। बालिका बिहार राज्यको पूर्वी चम्पारण जिल्ला स्थित सियारामको घरमा डेरा गरी परिवारका साथ बस्दै आएकी थिइन्। हत्या, हिंसा, बलात्कार र आगजनी सहित गम्भीर प्रकृतिका अपराधमा संलग्न भएर लामो समयदेखि फरार रहेका अभियुक्तको खोजी गर्नका लागि 5 थर प्रहरीले विशेष अभियान चलाएको छ। फरार अभियुक्तको खोजीका लागि अभियान नै शुरू गरेपछि लामो समयपछि नै दोषी कानूनी दायरामा आएका छन्, जसले घटनाका पीडितले न्यायको अनुभूति गर्नुका साथै राजस्व संकलनमा पनि सहयोग पुगेको छ। थप विवरण सहित 5 थर सहकर्मी लक्ष्मी गौतमको रिपोर्ट। 2067 साल असोज 10 गते 5 थरको फिल्म स्थित तुम्रुक होटलमा आफ्नै प्रेमिकालाई गोली हानेर हत्या गरी फरार रहेका पवन आङबुहाङ भनिने कुमुकहाङ लिम्बू 10 वर्ष 4 महिना पश्चात गत माघ 9 गते काठमाडौँबाट पक्राउ परे। सदरमुकामको मुटुमै घटना घटाएर भागेका उनलाई पक्राउ गर्न प्रहरीले 5 थर, ताप्लेजुङ र काठमाडौँका विभिन्न स्थानमा सादा पोसाकका प्रहरी खटाएर 4 महिना निरन्तर प्रयास गर्नु पर्यो। पछिल्लो 4 महिनामा कुमुकहाङ जस्तै जिल्लाका विभिन्न स्थानमा घटना घटाएर फरारको सूचीमा रहेका
अन्य 29 जनालाई पाँचथर प्रहरीले पक्राउ गरिसकेको छ। पुराना फाइल पल्टाएर हेर्दा गम्भीर प्रकृतिको देखिने घटनाका अभियुक्त पक्राउ गर्न विशेष अभियान नै चलाउन थालेपछि सफलता मिल्न थालेको पाँचथरका प्रहरी नायब उपरीक्षक दान बहादुर थापाको भनाइ छ। सबैभन्दा पहिला हामीले केस सिलेक्सन गरिसकेपछि त्यसको मिसिन रिभ्यू गर्छौँ र त्यसको अध्ययन गर्छौँ र त्यसबाट प्राप्त डाटाका आधारमा ह्युमन इन्टेलिजेन्स डेभलप गरिसकेपछि त्यसको टेक्निकल एनालाइसिस गर्छौँ र त्यसलाई हामीले स्पोटिङ गर्ने काम गर्छौँ र केही लोकेसन आइडेन्टिफाई गर्छौँ र सम्भावित लोकेसनमा जब हामीले सर्भिलेन्स गर्न यहाँबाट सादा पोसाकको टोली परिचालन गरेर पठाइन्छ र सादा पोसाकको टोलीले उसलाई ट्रेसिङ गरिसकेपछि र उसको आइडेन्टिफाई गरिसकेपछि हामीले काठमाडौँको प्रहरीसँग कोअर्डिनेसन गरेर उसलाई पक्राउ गर्न सक्नु हुन्छ। पाँचथर जिल्लामा अझै 63 जना अभियुक्त फरार छन्। उनीहरूको खोजी गर्नका लागि जिल्ला प्रहरी कार्यालयले समिति नै गठन गरेको छ। समितिको अग्रसरतामा धमाधम अभियुक्तहरू पक्राउ पर्न थालेपछि अदालतले तोकेको कैद सजाय भुक्तानसँगै राजस्व सङ्कलनमा पनि टेवा पुगेको छ। पुनः डीएसपी थापा समिति गठन गरिसकेपछि उसले सम्पूर्ण फरार प्रतिवादीहरूको ट्रेसिङ गर्ने, सूचना लिने, एक्सन लिने र सम्बन्धित स्थानीय तहका प्रहरीसँग कोअर्डिनेसन गर्ने हामीले पक्राउ गरिरहेका छौँ र हालसम्म यो वर्षमा 29 जना फरार प्रतिवादीहरूलाई पक्राउ गरेका छौँ। फरार अभियुक्त पक्राउ पर्न थालेपछि पीडित र उनीहरूका परिवार र आफन्तले राहत महसुस गर्न थालेका छन्। त्यस्ता अभियुक्तलाई कुनै पनि बहानामा उम्कन नदिई कानूनले तोके अनुसारको कारबाही गर्नबाट कुनै निकाय चुक्नु नहुने उनीहरूले बताएका छन्। पीडित परिवारकी सदस्य शर्मिला तुम्रो आजभोलिको कानून के छ भने ती पैसा पेलो 1-2 वर्षमा निकालिहाल्यो, तर त्यो नहोस् कि उसले कडा भन्दा कडा सजाय दिनै पर्छ। दिदीले मार्दा कति हाम्रो आत्मा रोएको थियो, 10 वर्षसम्म हामी रोइराखेको थियो। फरार अभियुक्त पक्राउ गर्न पाँचथर प्रहरीले चलाएको यो अभियान स्वागतयोग्य छ, तर अभियानलाई थप प्रभावकारी बनाई निरन्तरता दिन सके न्यायको लागि वर्षौंसम्म शास्ति र पीडा खेप्न बाध्य पीडितहरूले राहत महसुस गर्थे कि। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर। काठमाडौँको नागढुङ्गाबाट नियन्त्रित लागु औषध सहित प्रहरीले रौतहटका 22 वर्षीय प्रवेश पाखरिनलाई नियन्त्रणमा लिएको छ। यसैगरी काठमाडौँको नागार्जुन नगरपालिका 5 शरणपुरबाट 1 किलो 500 ग्राम लागु औषध चरित सहित प्रहरीले मकवानपुरका 28 वर्षीय सूर्य विक्रम गोलेलाई पक्राउ गरेको छ। पर्सा प्रहरीले रजत जयन्ती चोकबाट नियन्त्रित लागु औषध सहित 23 वर्षीय हरेन्द्र मण्डललाई पक्राउ गरेको छ। यसैबीच मकवानपुर प्रहरीले राक्षीराङ गाउँपालिका 1 का वडाध्यक्ष कान्छाराम रुम्बालाई पक्राउ गरेको छ। बरामद गरेको 18 क्विन्टल गाँजा नष्ट गरी फर्कने क्रममा आक्रमण गरेको भन्दै प्रहरीले 40 वर्षीय रुम्बालाई नियन्त्रणमा लिएको हो। अब केही समाचार संक्षेपमा। प्रदेश 2 का नवनियुक्त प्रमुख राजेश झाले कार्यभार सम्हाल्नु भएको छ। कार्यभार सम्हाल्दै प्रदेश प्रमुख झाले जनता र संविधानलाई पहिलो आधार बनाएर प्रदेशभित्रका नागरिकलाई साझा, शान्त, समृद्ध र सम्भावना सहितको समाज निर्माणमा भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाले प्रदेश 1 मा टेबल भएको अविश्वासको प्रस्तावमा मतदान गर्ने बताउनु भएको छ। विराटनगरमा संचारकर्मीसँग सिटौलाले देशभर वर्तमान सरकारका विरुद्ध आन्दोलन भइरहेकाले यस्तो अवस्थामा ओली नेतृत्वको प्रदेश सरकारलाई सहयोग नगर्ने बताउनु भयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापति शेरबहादुर देउवाको आडमा प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतलाई धम्क्याउँदै हिँड्न थालेको आरोप लगाउनु भएको छ। सुनसरीमा संचारकर्मीसँग उहाँले देउवाकै कारण प्रधानमन्त्री ओली अधिनायकवादी भएको आरोप लगाउनु भयो। बुटवलको फुलबारीबाट पाल्पाको पर्यटकीय क्षेत्र नुवाकोट गढी जोड्ने केबल कार निर्माण शुरू भएको छ। म्याग्दी प्रवासी नेपाली संघ मोनाले 40 परिवारका लागि घर निर्माण थालेको छ। र बजाङको बुङलुङ नगरपालिका 8 मस्नी सेराबाट प्रहरीले चितुवाको छाला सहित स्थानीय 40 वर्षीय रघुवीर बोहरालाई पक्राउ गरेको छ। कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो। लमजुङ डायरीबाट आस गुरुङको नमस्कार। लमजुङको बेसीसर नगरपालिकाले नगरभित्रका 90 जना किसानलाई हात्ती ट्र्याक्टर प्रदान गरेको छ। कृषिमा यन्त्रीकरण गरी लागत घटाउन नगरपालिकाले किसानलाई हात्ती ट्र्याक्टर उपलब्ध गराएको नगर प्रमुख गुमान सिंह अर्यालले बताउनुभयो। नगरपालिकाले यसको लागि 25,20,000 रुपियाँ बजेट विनियोजन गरेको थियो। नगरपालिकाले 50,000, 70,000 र 72,000 रुपियाँ पर्ने हात्ती ट्र्याक्टर 50% अनुदानमा किसानलाई उपलब्ध गराएको नगरपालिकाको कृषि शाखा प्रमुख सूर्य प्रसाद शेडाईले बताउनुभयो।
सवारी दुर्घटना कम गर्न प्रहरीले चालकसँग 2 मिनेट अभियान कार्यक्रम सुरु गरेको छ। जिल्ला प्रहरी कार्यालय र ट्राफिक प्रहरी कार्यालय लमजुङले सँगसँगै अभियान थालेको हो। अधिकांश सवारी दुर्घटना चालकको लापरवाहीका कारण हुने गरेकाले सुरक्षित यात्राका लागि सचेतना जगाउन अभियान थालेको लमजुङका डीएसपी गंगा बहादुर थापाले बताउनुभयो। उहाँका अनुसार सडकमा गुडिरहेको साना तथा ठूला सवारी साधनलाई रोक्ने र चालकलाई 2 मिनेटसम्म ट्राफिक नियम सम्बन्धी सचेत गराइएको छ। राइनास नगरपालिकाले भैँसी पालन कार्यक्रम सुरु गरेको छ। भैँसी पालन गर्दै आएका कृषक समूह, सहकारी र फर्मका लागि व्यवसाय कृषि उत्पादन केन्द्र पकेट कार्यक्रम सञ्चालन गरेको हो। नगरपालिकाका प्रमुख सिंहबहादुर थापाले कम्तीमा 5 देखि 10 वटा भैँसी पाल्दै आएका किसान समूह, सहकारी र फर्मलाई 1 लाख रुपियाँ अनुदान दिइने बताउनुभयो। 10 देखि 15 वटा सम्म भैँसी पाल्दै आएकालाई 2 लाख र 15 देखि 20 वटा भैँसी पाल्दै आएकालाई 3 लाख रुपियाँ सम्म अनुदान दिने नगरपालिकाले जनाएको छ। यस्तै 20 भन्दा बढी भैँसी पालन गरेको समूह, सहकारी र फर्मलाई 5 लाख रुपियाँ सम्म अनुदानको व्यवस्था मिलाइएको प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र अधिकारीले बताउनुभयो। कोलासोथर गाउँपालिका 7 तल्लो चरागाउँ केम्लीमा देश विदेशबाट आर्थिक सहयोग संकलन गरी फुटबल खेल मैदान निर्माण गरिएको छ। चरागाउँ घर भई हाल हङकङ निवासी सुरेश कुमार गुरुङको परिवारले 1,10,000 रुपियाँ र 5 रोपनी जग्गा दान गरेको छ। चरागाउँ घर भई हाल पोखरा निवासी प्रकाश गुरुङको परिवारले 1 लाख रुपियाँ सहयोग गरेको छ। देश विदेशबाट मात्रै 6.5 लाख रुपियाँ संकलन भएको विदेश सहयोग संकलन समितिका संयोजक बाबुराम सापकोटाले बताउनुभयो। हवस् त लमजुङ डायरी आजलाई यति नै। आज गुरुङ बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। वीरगंजका उद्योग व्यवसायीले विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको नाममा प्रिमियम दरको महसुल असुल्न खोजेको गुनासो गरेका छन्। प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा माग नगरेका औद्योगिक ग्राहकलाई समेत प्रिमियमको नाममा 65% महँगो महसुल तिराउन खोजेको वीरगंज उद्योग वाणिज्य संघका महासचिव माधव राजपालले बताउनुभयो। शेयर कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजारमा सामान्य सुधार देखिएको छ। शेयर कारोबार मापन नेप्सी परिसूचक आज 3.66 अङ्कले उकालो लागेर 2640.34 बिन्दुमा पुगेको छ। निकै उतार चढावका बीचमा कारोबार भएको नेप्सीमा करिब 9 अर्ब रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सीमा आज कुल 207 कम्पनीका 93,039 कारोबारबाट 2,43,05,066 किता शेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वकै सबैभन्दा ठूलो खोप निर्माता कम्पनी भारतको पुणे स्थित सेरम इन्स्टिच्युट एसआईआईले अन्तर्राष्ट्रिय समुदायलाई खोप प्राप्तिका लागि थप केही समय धैर्य गर्न आग्रह गरेको छ। हाल उत्पादित कोभिड-19 विरुद्धको खोप भारतको आन्तरिक मागलाई सम्बोधन गर्ने हिसाबले मात्रै उत्पादन गरिएकाले अन्तर्राष्ट्रिय समुदायले खोपको सहज र सरल प्राप्तिका लागि अझै केही समय धैर्य गर्नुपर्ने जनाएको हो। एसआईआईका प्रमुख कार्यकारी अदार पुनावालाले भारतलाई प्राथमिकतामा राख्दै बाँकी विश्वको आवश्यकतालाई पनि सन्तुलन गर्न प्रयास भइरहेको बताउनुभयो। एसआईआईले बेलायतको अक्सफोर्डको एस्ट्राजेनेकासँग मिलेर संयुक्त रूपमा कोभिसिल्ड खोप उत्पादन गरिरहेको छ। पहिलो चरणमा भारतले 30 करोड जनसंख्यालाई खोप लगाउने जनाएको छ। जनवरीको मध्ययता भारतमा 1 करोड 10 लाख बढीले खोप लगाइसकेका छन्। नेपाल सहित ब्राजिल, बंगलादेश लगायतका मुलुकहरू भारतको खोपमा निर्भर प्राय छन्। अन्य कम र मध्यम आय भएका मुलुकले पनि भारतबाट खोप प्राप्त हुने अपेक्षा गरेका छन्। तर खोप उत्पादनको तुलनामा माग बढ्दै गएपछि कम्पनीले केही समय थप प्रतीक्षा गर्न आग्रह गरेको हो। अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलमा आज विभिन्न 4 खेल हुँदैछन्। शीर्ष स्थानको म्यानचेस्टर सिटी र आर्सेनल बीच नेपाली समयअनुसार राति 10:15 बजे प्रतिस्पर्धा हुनेछ। आर्सेनलको घरेलु मैदान एमिरेट्स स्टेडियममा जित निकाल्न सके म्यानचेस्टर सिटीको 59 अङ्क हुनेछ र कम्तीमा 3 घण्टा दोस्रो स्थानको म्यानचेस्टर युनाइटेडसँगको दूरी 13 अङ्कमा पुर्याउनेछ। आर्सेनल भने 34 अङ्कमा तालिकाको 10औं स्थानमा छ। राति पाउने 1 बजे म्यान युनाइटेड न्यूकासल युनाइटेडसँग प्रतिस्पर्धा गर्नेछ भने दोस्रो स्थानमा रहेको युनाइटेडको 46 अङ्क छ। समान 46 अङ्क भए पनि दोस्रो स्थानमा रहेको लेस्टर सिटीले अहिले स्टोन विलासँग प्रतिस्पर्धा गरिरहेको छ। आजको पहिलो खेलमा भने वेस्ट ह्याम युनाइटेड विजयी भएको छ। टटनह्यामलाई 1 गोल अन्तरमा पराजित गरेको वेस्ट ह्याम 45 अङ्कमा तालिकाको 4थो स्थानमा उक्लिएको छ। टटनह्याम भने 36 अङ्कमा 9औं स्थानमा कायम छ।
सर्बियाका नोभाक जोकोभिचले वर्षको पहिलो ग्रान्ड स्ल्याम अस्ट्रेलियन ओपन टेनिसको उपाधि जितेका छन्। अस्ट्रेलियन ओपन टेनिसको उपाधिमा यो उनको ह्याट्रिक हो। यो उनको 9औं अस्ट्रेलियन ओपन र 18औं ग्रान्ड स्ल्याम उपाधि पनि हो। पुरुष एकलतर्फ आज भएको फाइनलमा चौथो वरियताका रसियन ड्यानियल मेदवेदेवलाई 16 सेटमा पराजित गर्दै शीर्ष वरियताका जोकोभिचले अस्ट्रेलियन ओपनको उपाधि उचालेका हुन्। पहिलो सेटमा 7-5 को संघर्षपूर्ण जित निकालेका जोकोभिचले त्यसपछिका सेट भने 6-2 र 6-2 ले जितेका थिए। मेदवेदेवले भने अहिलेसम्म ग्रान्ड स्ल्यामको उपाधि जित्न सकेका छैनन्। आजको फाइनलमा पराजित भएसँगै उनको लगातार 20 खेल लामो पराजित यात्रामा समेत पूर्ण विराम लागेको छ। महिला एकलतर्फको उपाधि भने जापानकी नाओमी ओसाकाले जितेकी छिन्। फाइनलमा उनले अमेरिकाकी जेनिफर ब्राडीलाई पराजित गरेकी हुन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।